नमस्कार दर्शकबिन, यहाँहरुलाई कार्यक्रममा स्वागत छ। म डम्बर मिश्र। कार्यक्रममा हामीले खास गरेर स्थानीय तहका गतिविधि, समस्या, सम्भावना र चुनौतीहरुलाई उठान गर्ने गर्छौँ, जसको लागि आज हामी कार्यक्रम छायाङ्कन गर्न दार्चुला जिल्लाको मर्मा गाउँपालिकामा आइपुगेका छौँ। आज हामी मर्मा गाउँपालिकाको समस्या, सडक, पूर्वाधार, खानेपानी, शिक्षा, स्वास्थ्य लगायत विविध विषयमा कुराकानी गर्नेछौँ, जसको लागि आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ मर्मा गाउँपालिकाका अध्यक्ष जमन सिंह धामीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई। धन्यवाद। अहिले खास गरेर मर्मा गाउँपालिकाको पछिल्लो विकासको गतिविधि कस्तो छ, थोरै प्रश्न पारिदिनुहोस् न। मर्मा गाउँपालिकामा खास गरिकन हामी निर्वाचित भएर आएको करिब 1.5 वर्ष भयो। गत आर्थिक वर्षमा मर्मा गाउँपालिकाले जुन पहिलो वर्ष त्यो मर्मा गाउँपालिकाको गाउँसभाले पहिलो वर्षलाई हामीले खास गरी एउटा चुनौतीको वर्षको रूपमा पनि लियौँ। विभिन्न समस्याका बावजुद हामीले यहाँको भौतिक पूर्वाधारको क्षेत्रमा केही प्रगतिहरू हासिल गर्नका लागि हामीले कार्ययोजना निर्माण गरेर कार्यान्वयन चरणमा पनि हामी गयौँ। हाम्रो केही समस्याका बावजुद जनताको अपेक्षा अनुसारको काम कारवाही हामीले अगाडि बढाउन सकेनौँ, तथापि असन्तुष्ट हुनुपर्ने ठाउँ पनि रहेन। निश्चय नै हामीले कतिपय पञ्चवर्षीय गौरवका आयोजनाहरूको पनि निर्धारण गऱ्यौँ। तत्कालीन रूपमा जनताका तत्कालीन समस्याहरूलाई समाधान गर्ने हिसाबले पनि हामीले कार्यक्रम निर्माण गरेर हामी अगाडि बढ्यौँ। अहिले हामी यो आर्थिक वर्षको मध्यान्तरमा आइपुगेका छौँ। हामीले महत्त्वपूर्ण विकासका आयोजनाहरू जो पञ्चवर्षीय रूपमा हामीले सम्पन्न गर्ने हिसाबले सुरुवात गरेका आयोजनाहरू अहिले कार्यान्वयन चरणमा छन्। तत्कालीन रूपमा जनतालाई सेवा प्रवाह गर्नुपर्ने, तत्कालै जनताले अपेक्षा गरेअनुसारका आयोजनाहरू निर्माण गरेर कार्यान्वयन गर्नुपर्ने हामीले कार्यान्वयन पनि गऱ्यौँ। गत वर्षको मूल्याङ्कन हेर्दा हामी 1 वर्ष बिताउँदा हामीले थुप्रै समस्याका बावजुद पनि हामीसँग जनशक्ति अभाव, कतिपय नीतिगत कुराहरूमा अस्पष्टता का बावजुद पनि गत वर्षको मूल्याङ्कन हेर्ने हो भने हामीले समग्र रूपले मर्मा गाउँपालिकाको प्रगति विवरणलाई हेर्ने हो भने यस जिल्लाको सन्दर्भमा स्थानीय तहहरूको मूल्याङ्कन गर्दा हामी सन्तोषजनक ढङ्गबाट अगाडि बढ्यौँ, तर जनताको अपेक्षा अनुसारको काम अगाडि बढाउन हामीले सकेनौँ। किनकि कतिपय हाम्रा महत्त्वाकाङ्क्षी आयोजनाहरू थिए, ती आयोजनाहरू अहिले कार्यान्वयन चरणमा छन्। त्यसकारण परिणाम आइ नसक्दा हामीले राम्रै काम गरिहाल्यौँ भनेर भन्न सकिने अवस्था छैन, तर परिणाम आइसकेपछि त्यो एक ढङ्गको चाहिँ जनताले सन्तुष्ट हुने ठाउँ रहन्छ। निर्वाचित भएको त झन्नै 1.5 वर्ष नै बितिसक्यो, खास गरेर अहिलेसम्म कुनै पनि परिणाम नआउनुको कस्ता समस्याहरू रहे, अर्थात् गाउँपालिकाको तर्फबाट कमी कमजोरी भयो, अर्थात् यहाँका स्थानीयवासीहरूले यहाँलाई सहयोग नै नगरेको अवस्था हो कि, यसको परिणाम चाहिँ किन आउन सकेन? मैले यहाँहरूलाई मैले परिणाम नआएको भनेको हामीले जो महत्त्वाकाङ्क्षी योजना निर्माण गऱ्यौँ, हामीले दीर्घकालीन प्रकृतिका आयोजनाहरूको परिणाम अहिले नै आउँदैन। तत्कालीन अवस्थामा हामीले निर्माण गरेका आयोजनाहरूको परिणाम आइसकेको छ। हामीले गत वर्ष यो क्षेत्रमा सबैभन्दा महत्त्वपूर्ण रूपमा शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्रहरूमा हामीले चाहिँ लगानी लगायौँ। खास गरेर हामीले आयोजना निर्माण गर्दा ती आयोजनाहरू चाहिँ तपाईँको सम्पन्न भएका छन्। ती तत्कालीन रूपमा जनताले तत्काल चाहिएका आयोजनाहरू हुन्, तर दीर्घकालीन रूपमा सडकको क्षेत्रमा, विद्युतीकरणको क्षेत्रमा, सञ्चारको क्षेत्रमा यी विविध कुराहरू जो महत्त्वपूर्ण कुराहरू हुन्, यी कुराहरू चाहिँ तपाईँको चाहिँ अझ समय लाग्छ। जस्तो यो मर्मा गाउँपालिका एकदमै दार्चुला जिल्लाकै विकट ठाउँ जस्तो पनि छ, होइन? यहाँ एकदमै डाँडाकाँडा, भौगोलिक अलि असमानता र भौगोलिक दृष्टिकोणले निकै जोखिमपूर्ण छ। अब यहाँको सडक पूर्वाधारहरूलाई वडा वडामा पुर्याउन, अर्थात् गाउँ टोलमा सडकलाई पुगाउनको लागि के यहाँले कस्ता योजनाहरू सञ्चालन गर्नुभएको छ अहिले? अब मर्मा गाउँपालिका निश्चय नै विकट क्षेत्र हो। अहिले बिटले पारिबगढ सडक खण्डमा यहाँहरू अहिले यहाँसम्म आइपुग्नुभयो, कतिपय जोखिमहरू मोलेर यहाँहरू नै आउनु भएको छ। मुख्य कुरा यहाँको यातायात क्षेत्रको विकासको कुरा हो। हामीले बिटोले पारिबगढ सडकको स्तर उन्नति र बिटोले पारिबगढ सडकलाई हाम्रो कार्यकालभित्र यसलाई यो सडकको स्तर उन्नति गरेर अगाडि बढ्ने भनेर हामीले प्रतिबद्ध गरेका छौँ। त्यो प्रतिबद्धता अनुसार सङ्घीय सरकार र प्रदेश सरकारसँग अहिले समन्वय भइरहेको छ। यो सडकलाई प्रदेश सरकार र सङ्घीय सरकारले चाहिँ यो सडकको स्तर उन्नति गर्ने भनेर चाहिँ तपाईँको चाहिँ केही बजेटिङ पनि भएको छ, जस्तो कि तपाईँको चाहिँ घट्टेगाड खोलामा पुल लगाउने, सडक पुल लगाउने, अनि नौगाड खोलामा सडक पुल लगाउने, यसको लागि चाहिँ तपाईँको चाहिँ बजेटिङ भएर यो कार्यक्रममा पेस भइसकेको छ, यो कार्यान्वयन चरणमा छ। यसको स्तर उन्नतिको लागि चाहिँ ठेक्का भएको छ।
ठेका भएर चाहिँ ठेकेदारले काम गरिरहेको अवस्था छ। अझ थप यसको बजेट व्यवस्थापन गरेर पारिबोगढ बिटोली पारिबोगढ सडक खण्डलाई स्तरोन्नति गरेर चाहिँ तपाईँको अगाडि बढाउनुको लागि चाहिँ यसको सङ्घीय सरकार प्रदेश सरकारसँग पहल भएको छ। जहाँसम्म यहाँका वडाहरूसम्म सडक विस्तार गर्ने ढङ्गको आयोजनाको लागि हामीले 3 सडकहरूको डिपिआर तयार गरेर कार्यान्वयन चरणमा हामी अगाडि बढाएका छौँ। पारिबोगढ गुल्जर परमचुला चाहिँ हुँदै बजाङ जोड्ने सडक जुन हो त्यो सडकको चाहिँ तपाईँको डिपिआर तयार भइसकेको छ। डिपिआर तयार भएर त्यो अहिले कार्यान्वयन चरणमा छ। लटनाथ बजानी सार्सी सडक त्यसको डिपिआर तयार भएको छ। डिपिआर तयार भएर त्यो कार्यान्वयनको चरणमा छ। हामीले खास गरिकन चौलानी पारेका 3 वडाहरू वडा नम्बर 4, 5 र 6 योलाई सडक सञ्जालमा जोड्नको लागि चाहिँ हामीले सेरी र चाहिँ तपाईँको चाहिँ चिउरानीको बिचमा सडक पुल निर्माण गर्नको लागि डिपिआर तयार गरेर सङ्घीय सरकारको मन्त्रालयमा हामीले पठाइसकेका छौँ। हामीले सकेसम्म यसै वर्ष चाहिँ तपाईँको विशेष अनुदान र सम्पूरक अनुदानबाट चाहिँ त्यो पुल चाहिँ सञ्चालनका लागि पहल भइरहेको छ। त्यो पुल यदि बन्यो भने हामी 3 पारी जो चौलानी पारीका जो वडाहरू छन् ती वडाहरूमा चाहिँ तपाईँको चाहिँ सडक सञ्जाल पुर्याउनुको लागि चाहिँ पहल भइरहेको छ। यहाँको कार्यकालमा जुन मार्मा गाउँपालिकाका सबै वडाहरूमा सडक सञ्जाल पुगाउन सक्नुहुन्छ कि के छ अवस्था? म प्रयास गरिरहेको छु। मलाई विश्वास छ सबै वडा कार्यालयहरूसम्म सडक सञ्जाल पुर्याउने प्रयत्न गरिरहेको छु। यो त सडक पूर्वाधारका कुराहरू मात्रै भए, अब यो गाउँपालिकामा खाने पानीको अवस्था कस्तो? एकदमै पहाडको टुप्पो टुप्पोमा बस्तीहरू छन्, खानेपानीको मुहान त्यहाँ पाइन्छ, अर्थात् केही तपाईँले लिफ्टिङ सिस्टमहरू केही गर्नुभएको छ कि के छ अवस्था? अब खास गरिकन चाहिँ यो गाउँपालिका अन्तर्गतकै विकट एरियाहरूमा अहिले पनि खानेपानीको समस्या छ। ती खानेपानीको समस्या भएका ठाउँहरूको सम्भाव्यता अध्ययनको चरण चाहिँ अगाडि बढिसकेको छ। खास गरिकन खानेपानी क्षेत्रमा मार्मा गाउँपालिका र जलस्रोत व्यवस्थापन परियोजना जो फेडरेन्ट सरकारको सहकार्यमा हामी चाहिँ तपाईँको त्यो परियोजना पनि सञ्चालित अवस्थामा छ। त्यो परियोजनाले चाहिँ तपाईँको अहिले चाहिँ तपाईँ ती महत्त्वपूर्ण योजनाहरू जो हाम्रो क्षमताले मात्रै नभ्याउने गाउँपालिकाले मात्रै एउटैले आफ्नै बजेटबाट मात्रै सम्पन्न नगर्न सक्ने आयोजनाहरूको सम्भाव्यता अध्ययन गरेर के योजनाहरू कार्यान्वयन चरणमा छन्, के आयोजनाहरू चाहिँ अब आउने आर्थिक वर्षमा कार्यान्वयन चरणमा जान्छन् र हामीले आफ्नै पहलमा यो गाउँपालिकाको सबैभन्दा चाहिँ वार्ड नम्बर 6 को चाहिँ परिवहन क्षेत्र जो ठुलो बस्ती थियो जहाँ खानेपानीको एकदमै ठुलो अभाव थियो त्यसमा चाहिँ हामीले गत वर्षदेखि नै चाहिँ तपाईँको लिफ्टिङ सिस्टमबाट खानेपानी सञ्चालन गर्नको लागि चाहिँ हामीले गत वर्षबाट सुरुवात गरेका छौँ। यो आर्थिक वर्षमा हामी त्यो आयोजना सम्पन्न गर्छौँ। करिब 90 लाखको चाहिँ बजेट खर्च हुन्छ त्यो आयोजनामा, त्यो आयोजना यो आर्थिक वर्ष सम्पन्न हुन्छ। खानेपानी सँगसँगै अब यहाँका जनताहरू एकदमै अँध्यारोमा बस्न पनि बाध्य छन्। सबै एउटा मार्मा गाउँपालिकामा मात्रै नभएर विकट जिल्लाका विभिन्न गाउँपालिका नगरपालिकाहरू नै किन नहोस् एकदमै बत्तीको अभाव छ। यो गाउँपालिकामा के छ, विद्युतीकरणको अवस्था कस्तो छ? विद्युतीकरणको लागि चाहिँ हामी विद्युत प्राधिकरण र हामीले सहकार्य गरेर अहिले हामी अगाडि बढिरहेका छौँ। अहिले हामीले चाहिँ मार्मा गाउँपालिकाको विद्युतीकरणको डिपिआर तयार गरिसकेका छौँ। अब केही दिनभित्र त्यो डिपिआर हामी कहाँ आइपुग्छ। हामी कहाँ आइसकेपछि सङ्घीय सरकारले मार्मा गाउँपालिकाको लागि 1,60,00,000 रुपियाँ बजेट विनियोजन गरेको छ। त्यो बजेटको पनि चाहिँ यो डिपिआरको आधारमा चाहिँ ठेक्का प्रक्रिया अगाडि बढ्छ। हामीले यो मार्मा गाउँपालिकाको लागि यसै आर्थिक वर्षभित्र कार्यान्वयन गर्ने गरेर चाहिँ हामीले पनि केही बजेट विनियोजन गरेका छौँ। त्यो बजेट पनि यो डिपिआर आउने बित्तिकै हामी चाहिँ तपाईँको चाहिँ सम्झौता गरेर हामी अगाडि बढ्छौँ। हाम्रो यो आर्थिक वर्षभित्र मार्मा गाउँपालिकाका मुख्य बस्तीहरू र खास गरी वडा कार्यालयहरूसम्म विद्युतीकरण गर्ने हाम्रो योजना छ र मैले भनेको छु हाम्रो कार्यकालभित्र यो गाउँपालिकाका सबै बस्तीहरूसम्म विद्युतीकरण चाहिँ हुन्छ। त्यसको लागि चाहिँ हामी एउटा गुरु योजना नै निर्माण गरेर अगाडि बढिरहेका छौँ। सञ्चारको अवस्था कस्तो छ? मोबाइलमै नेटवर्कै नहुने यहाँ इमेल इन्टरनेटको सुविधा अलिक पछाडि परेको जस्तो छ। यहाँ सञ्चारको क्षेत्रको लागि के गर्नुभएको छ गाउँपालिकाले अर्थात् सङ्घीय प्रदेश सरकारले केही सहयोग गरेको छ? अब खास गरिकन चाहिँ सञ्चारको क्षेत्रमा गाउँपालिकाको प्रयत्नले मात्रै सम्भव छैन, यसका केही प्राविधिक जटिलताहरू छन्। यस कारणले गर्दाखेरि यो जिम्मा अहिले सङ्घीय सरकारको हो। मैले यहाँको सञ्चार सुविधाको लागि 3 म मन्त्रालयमा मन्त्रीज्यूसँग आफै डेलिगेसन गरेर अहिले तपाईँको चाहिँ एउटा टेलिफोन टावर चाहिँ नयाँ तपाईँको चाहिँ निर्माण भइसकेको छ। जडान के दिन लाग्छ मलाई विश्वास छ यो महिनाभित्र त्यो टेलिफोन टावर सञ्चालनमा आउँछ। त्यसको लागि चाहिँ मन्त्रीज्यूले ताकेता गर्नुभएको छ। यो जिल्लाबाट निर्वाचित सङ्घीय सांसद गणेश ठगुन्डाज्यूको सहयोगमा हामी त्यो टावर निर्माण गरिसकेका छौँ। त्यो टावर निर्माण भयो भने मार्मा गाउँपालिकालाई कभरेज हुन्छ कि के छ? अब केही ठाउँ अझ पनि बाँकी हुन्छ, अरू टावरहरूको बारेमा छलफल चलिरहेको छ।
आगामी आर्थिक वर्षको कार्यक्रमभित्र तपाईँको चाहिँ अझ थप दुईवटा टावरको बारेमा छलफल भइरहेको छ सङ्घीय सरकारसँग, त्यो दुईवटा टावरहरू चाहिँ सञ्चालनमा आउँछन्। पहिलो त यो टावर नै चाहिँ तपाईँको अहिले निर्माण भइसकेको टावर सञ्चालनमा आएको छैन, केही दिनभित्रै सञ्चालनमा आउँछ। यो टावर सञ्चालनमा आइसकेपछि केही समस्याहरू हल हुन्छन्, थप समस्याहरूको बारेमा त्यसपछि कभरेज नभएका एरियाहरूलाई कभरेज गर्नको लागि चाहिँ थप टावरहरूको निर्माणको लागि चाहिँ पहल गरिन्छ। अब एउटा समाजलाई परिवर्तन गर्न शिक्षाको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। अलि ग्रामीण बस्तीमा शिक्षाको गुणस्तर नभएको र यहाँका विद्यार्थीहरू सहरमुखी अर्थात् सहरतिर प्रस्थान हुने जुन क्रम छ, यसलाई रोक्नको लागि गाउँपालिकाले के गरिरहेको छ? अब खास गरिकन शिक्षा क्षेत्रमा केही नीतिगत जटिलताहरू छन्। हाम्रो शिक्षा प्रणाली पुरानो शिक्षा प्रणाली, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ हामीले शिक्षा क्षेत्रको समग्र रूपान्तरणमा हामी कहाँ केही जटिलताहरू छन्। अब कतिपय कुरा सङ्घीय सरकार प्रदेश सरकारले अहिलेको शिक्षा ऐन नै परिवर्तन गर्नुपर्नेछ। यो परिवर्तन गरेर शिक्षामा भएका कतिपय पुरातन कुराहरूको अन्त्य गरेर शिक्षा नीति नै नयाँ निर्माण गर्नुपर्ने आवश्यकता छ। त्यो नीतिगत कुरा हो, त्यो सङ्घीय सरकार प्रदेश सरकारको कुरा हो। जहाँसम्म हामीले प्रयत्न गरेर हामीले पहल गर्नुपर्ने कुराहरू, अहिले खास गरिकन बेस्ट लेभलमा अहिले शिक्षाको स्तर एकदम चाहिँ गुणस्तर घटेको छ, यसलाई बढाउनुको लागि चाहिँ हामी पहल गरिरहेका छौँ। जसको लागि मैले यो आर्थिक वर्षमा मात्रै यस मारमा गाउँपालिकाको चाहिँ 25 विद्यालयहरूमा जहाँ चाहिँ तपाईँको कुनै पनि सरकारको स्रोत छैन, लगानी छैन, ती विद्यालयहरूमा चाहिँ तपाईँको चाहिँ हामीले पिसिएफ फन्ड सिर्जना गरेर त्यो एउटा चाहिँ विद्यालय सुधार कार्यक्रम नै निर्माण गरेर हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। 25 विद्यालयहरूमा हामीले थप दरबन्दी दिएका छौँ। थप दरबन्दी दिएर अहिले चाहिँ तपाईँको चाहिँ ती विद्यालयहरूमा पढाइ सञ्चालन भइरहेको छ। निजी स्रोतबाट सञ्चालित विद्यालयहरू, कतिपय विद्यालयहरू अहिले पनि चाहिँ तपाईँको दरबन्दी विहीन अवस्थामा छन्। त्यसको लागि चाहिँ आवश्यक हामीले चाहिँ विभिन्न क्षेत्रबाट त्यसमा सहयोग गर्ने कार्यहरू भइरहेका छन्। र अब प्रदेश सरकार र सङ्घीय सरकारसँग हाम्रो छलफल चलेको छ। मैले बेला बखतमा मैले हरेक प्लेटफर्ममा चाहिँ मैले ती छलफलहरूमा मैले स्पष्ट रूपमा कुरा राखेको छु। या त प्रदेश सरकार र सङ्घीय सरकारले निजी स्रोतमा सञ्चालित विद्यालयहरूको व्यवस्थापन गर्न नयाँ थप दरबन्दीहरू सिर्जना गरेर व्यवस्थापन गर्नुपर्दछ, या त्यो दरबन्दी सिर्जना गर्ने अधिकार स्थानीय तहलाई दिनुपर्दछ। तब मात्रै यो समस्याको समग्र समाधान हुन्छ, आधारभूत रूपमा यो समस्याको समाधान गर्नुपर्दछ। जहाँसम्म माथिल्लो लेभलको कुरा हो, हामी लटनाथ बहुमुखी क्याम्पस, हामीसँग एउटा मात्रै सामुदायिक क्याम्पस हो, त्यो सामुदायिक क्याम्पस पनि एकदमै अस्तव्यस्त अवस्थामा थियो। हामी आउनुभन्दा पूर्व त्यो क्याम्पस नै समाप्त हुने अवस्थामा थियो। अहिले त्यो क्याम्पसको सञ्चालक समिति नयाँ बनाइएको छ, त्यो क्याम्पसमा चाहिँ केही भौतिक पूर्वाधारहरूको सुधार गर्ने काम भएको छ, थप त्यसमा चाहिँ त्यसको क्वालिटी मेन्टेन गर्नको लागि चाहिँ पहल भइरहेको छ। त्यो सँगसँगै एउटा प्राविधिक शिक्षालयको रूपमा तपोवन मावि पढपढालाई चाहिँ विकास गर्नुपर्छ भनेर हामीले गत आर्थिक वर्षमा नै हामीले चाहिँ तपाईँको चाहिँ 18 हामीले चाहिँ कृषि जेटिए चाहिँ तपाईँको उत्पादन गर्ने हिसाबले हामीले चाहिँ कक्षा सञ्चालन गरेका छौँ। अब यो आर्थिक वर्षमा त्यसलाई चाहिँ आइसिएजी सञ्चालन गर्ने हिसाबले जानुपर्दछ र अरू थप फ्याकल्टीको लागि प्रयत्न गर्नुपर्दछ। सङ्घीय सरकार र प्रदेश सरकारको पोलिसी अनुसार जुन गाउँपालिकामा एउटा प्राविधिक शिक्षालय खोल्ने जुन उद्देश्य छ त्यसमा आधारित रहेर हामीले त्यो काम चाहिँ सुरुवात गरेका छौँ। स्वास्थ्यको अवस्था कस्तो छ? जहाँ एउटा बिरामी हुँदा सिटामोल समेत नपाइने अवस्था पनि छ थुप्रै ठाउँमा। यहाँ अलि सडकको पनि समस्या छ, महिलाहरू डेलिभरी हुँदा नै भनौँ एम्बुलेन्स जाने व्यवस्था छैन, बिरामी हुँदा बोकेर लानुपर्ने अवस्था छ। यो स्वास्थ्य क्षेत्रलाई सुधार गर्नको लागि यहाँ एउटा निर्वाचित जनप्रतिनिधि भएको हैसियतले के पहल गर्नुभएको छ यो गाउँपालिकाको तर्फबाट? स्वास्थ्यको क्षेत्रमा चाहिँ तपाईँको चाहिँ जुन वडाहरू हामी यो नयाँ संरचनामा आइसकेपछि केही वडाहरूमा चाहिँ तपाईँको चाहिँ स्वास्थ्य केन्द्र नै नभएको अवस्था थियो। खास गरिकन वार्ड नम्बर 3 हामीले स्वास्थ्य इकाइ केन्द्र स्थापना गरेका छौँ। केही टाढाका बस्तीहरू जुन बस्तीहरूमा स्वास्थ्य इकाइ केन्द्र नभएर जनताले सामान्य अवस्थामा पनि ठुलो स्वास्थ्य खेप्नुपर्ने थियो, वार्ड नम्बर 6 माङदाङमा स्वास्थ्य इकाइ केन्द्र स्थापना गरेका छौँ हामीले। वार्ड नम्बर 1 ताकुमा थप स्वास्थ्य इकाइ केन्द्र स्थापना गरेका छौँ हामीले। जुन स्वास्थ्य सौखीहरू थिए तिनीहरूको अवस्था एकदमै जीर्ण अवस्था थियो, औषधि नभएको अवस्था थियो, त्यहाँ भौतिक संरचना नभएको अवस्था थियो, त्यहाँ जनशक्तिको अभाव थियो, त्यो जनशक्ति प्रतिपूर्ति गर्ने ढङ्गबाट जनशक्तिको व्यवस्थापन गरिएको छ अहिले। अहिले चाहिँ औषधिको व्यवस्थापन गरिएको छ ती स्वास्थ्य इकाइहरूमा, र खास गरिकन लटिना स्वास्थ्य चौकीको स्तर उन्नति गरेर विशेषज्ञसहितको डक्टर व्यवस्थापन गर्ने पोलिसी निर्माण गरिएको छ, जसमा अहिले त्यहाँको भौतिक संरचनाको सुधार भइसकेको छ, त्यहाँ केही इक्विपमेन्ट्सहरू थप गर्ने काम भइरहेको छ। र म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु आगामी आर्थिक वर्षबाट फर्स्टदेखि नै त्यहाँ विशेषज्ञसहितको डक्टर राखेर सेवा सञ्चालन गरिन्छ। यहाँ मार्मावासीहरूले एउटा बिरामी ज्वरो आउँदा पनि कहिलेसम्म सदरमुकाम धाउने अवस्थाको अन्त्य हुन्छ यही वर्षभित्र? यहाँले भनेअनुसार विशेषज्ञ डक्टर यहाँ आउनुहुन्छ? आउँछ। मैले मेरो यो एउटा प्रतिज्ञा हो, मैले अब आर्थिक वर्षको फर्स्ट राउन्डदेखि नै
विशेषज्ञ सहित को डॉक्टर राखेर चाहिँ तपाईको चाहिँ सुविधा दिने हिसाबले चाहिँ मैले कार्यक्रम बनाएको छु त्यो कार्यक्रम चाहिँ तपाईको कार्यान्वयन चरणमा आउँछ अब गाउँपालिकाको एउटा कृषिको अवस्था कस्तो छ अहिले कृषि प्राय गरेर व्यवसायमुखी नभएर निर्वाहमुखीको रूपमा जुन उत्पादन भइरहेको छ गाउँघरमा यसलाई व्यवसायमुखी बनेर यहाँको किसानहरू अर्थात् यहाँको ग्रामीण बस्तीको जनताहरूको आर्थिक स्थितिमा सुधार ल्याउनको लागि कृषिको पाटो कस्तो छ यो गाउँपालिका अब यो कृषिको पाटो सबैभन्दा जटिल छ अहिलेसम्म हामी चाहिँ तपाईँले भने जस्तै निर्वाहमुखी कृषि प्रणालीमा आधारित छौँ हामीले चाहिँ तपाईँको कृषिमा आधुनिकरण गर्न सकिरहेका छैनौँ सरकारले पनि जति चाहिँ तपाईँको सङ्घीय सरकार र प्रदेश सरकारले कृषिलाई प्राथमिकतामा राखेर चाहिँ योजना बनाउनु पर्ने हो त्यो अवस्था देखिँदैन कृषि क्षेत्रमा चाहिँ तपाईँको चाहिँ हामी कहाँ एउटा व्यावसायिक ढङ्गबाट चाहिँ अगाडि बढ्ने अवस्था चाहिँ तपाईँको चाहिँ अहिले एकदमै चाहिँ कमजोर अवस्थामा छ हामीले अहिले कृषि पकेट एरियाहरूको निर्धारण गरिरहेका छौँ कुन वडामा कुन बस्तीमा हामीले चाहिँ कुन शीर्षक कुन कुन योजनाहरू चाहिँ निर्माण गर्ने कुन क्षेत्रमा के को पकेट एरियाहरू बनाउने भन्ने कुराको अध्ययनको एउटा प्रतिवेदन आइरहेको छ त्यही आधारमा चाहिँ हामी चाहिँ अहिले अगाडि बढिरहेका छौँ सामान्यतया कृषिमा आधुनिकरण गरेर कृषिलाई व्यवसायीकरण गर्नुपर्छ भन्ने मान्यतामा हामी त्यो नीतिका आधारमा चाहिँ के कामहरू चाहिँ प्रारम्भिक चरणको काम हामीले सुरुवात गरेका छौँ बेरोजगारीको समस्या एउटा देशभरि नै छ र त्यो समस्याबाट यो मालमा गाउँपालिका पनि अछुतो रहन सकेन र यो जुन गाउँपालिकाको अर्थात् देशकै जुन युवा जनशक्ति विदेश पलायन भइरहेको छ यसलाई रोक्नको लागि गाउँपालिकाले केही त्यस्ता युवाहरूलाई लक्षित गरेर कुनै योजना ल्याएको छ अहिलेसम्म अब यहाँ सबैभन्दा ठुलो समस्या नै अहिले जुन गरिबीको कारणले शिक्षित बेरोजगारहरू चाहिँ तपाईँको चाहिँ उत्पादित मात्र भएको त्यो खपत नभएको कारणले गर्दाखेरि यो समस्या व्याप्त रूपमा छ गाउँपालिकाले मात्रै विशेष रूपमा त्यो नीति निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गरेर चाहिँ त्यो सम्भव छ कि छैन भनेर चाहिँ हामीले चाहिँ अध्ययन गऱ्यौँ हाम्रो क्षमताले मात्रै हामीले मात्रै चाहिँ यो विकराल समस्याको समाधान गर्न सक्दैनौँ यसमा प्रदेश सरकार र स्थानीय तहहरूले सहकार्य गरेर जानुपर्छ भन्ने मान्यतासहित हामी अहिले छलफलमा छौँ हामीले स्थानीय तहमै रोजगार सिर्जना गर्नको लागि प्रदेश सरकार र स्थानीय तहहरूको बिचको समन्वयात्मक ढङ्गबाट चाहिँ हामीले केही कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने मान्यतासम्म छौँ तर ठोस र मूर्त रूपमै हामीले अहिले बेरोजगार युवाहरूलाई रोजगारी दिने ठाउँबाट त्यति ठुलो कार्यक्रम हामीले सञ्चालन गर्न सकिरहेको अवस्था छैन जस्तो यहाँले थुप्रै कुराहरू सडक डिपिआर निर्माण भयो खानेपानीको योजनाहरू सञ्चालन गरिरहेका छौँ सञ्चार विद्युतीकरण कृषि बेरोजगारीका समस्या समाधान गर्न लागि परिरहेका छौँ भन्ने कुरा गर्नुभयो र यी यसको परिणाम नआउनुको पछाडि यहाँको समस्या र चुनौतीहरू चाहिँ के हुन् अहिले तत्काल हामी कहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो जनताले एउटा ठुलो चाहिँ अपेक्षा राख्यो मुलुकको यत्रो ठुलो क्रान्तिपछि परिवर्तित परिस्थितिमा बनेको नयाँ संरचना जसलाई संविधान त चाहिँ तपाईँको तिनवटा सरकारको मान्यता प्राप्त भयो स्थानीय सरकार आफैमा सम्पूर्ण कुराको अधिकार सम्पन्न सरकार हो भनेर व्याख्या पनि गरियो तर जसरी चाहिँ संविधानले हामीलाई प्रदत्त गरेको अधिकार हो त्यो आधारमा चाहिँ तपाईँको चाहिँ हाम्रो व्यवस्थापन कसरी गर्ने यो व्यवस्थापकीय पक्षमा पनि सङ्घीय सरकारको ध्यान जान सकेन अहिले दरबन्दी अनुसारको जनशक्ति पर्याप्त रूपमा प्राप्त हुन सकेन स्रोत साधनको दृष्टिकोणले पनि हामीले जुन स्रोत साधन जनताले अपेक्षा गरेको छ त्यो अपेक्षा अनुसारको स्रोत साधनको व्यवस्थापन हुन सकेन यो सबैभन्दा चुनौतीको रूपमा देखा परिरहेको छ अहिले सङ्घीय सरकार र प्रदेश सरकारले स्थानीय तहहरूलाई बलियो बनाउनको लागि समग्र रूपमा स्थानीय तहहरूको व्यवस्थापन गर्नुपर्दछ पहिलो कुरा त जनशक्तिको व्यवस्थापन गर्नुपर्दछ दोस्रो कुरा बजेटको व्यवस्थापन गर्नुपर्दछ जनताको अपेक्षा स्थानीय तहहरूमा केन्द्रित भएको छ बजेट र जनशक्ति अहिले पनि अल्पत्र अवस्थामा छ यस कारणले गर्दाखेरि यो एउटा जटिल समस्याको रूपमा देखा परिरहेको छ यसले हामीले परिणाममुखी ढङ्गबाट परिणाम देखाउने ढङ्गबाट हामीले काम सञ्चालन गर्न सकिरहेका छैनौँ यो दुःखद कुरा हो थोरै पर्यटनको कुरालाई जोडौँ यो मारमा क्षेत्रको पर्यटन प्रवर्धनको लागि गाउँपालिकाले केही गरेको छ त्यस्ता योजनाहरू हामीले पर्यटनको क्षेत्रमा चाहिँ पर्यटन पूर्वाधारको लागि चाहिँ खास गरिकन पर्यटन पूर्वाधार पनि चाहिँ तपाईँको चाहिँ सबैभन्दा बढी हामीले चाहिँ आन्तरिक पर्यटनलाई चाहिँ नै बढावा दिनुपर्ने यहाँको आवश्यकता हो अब यहाँ हामीले चाहिँ तपाईँको चाहिँ तत्काल पर्यटन पूर्वाधारको ठुलै योजना त बनाएका छैनौँ सामान्यतया हामीले चाहिँ पर्यटनको पर्यटन पूर्वाधार र खास गरिकन पर्यटकहरूलाई चाहिँ र पर्यटकीय क्षेत्रहरूको चाहिँ तपाईँको चाहिँ सम्भाव्यता अध्ययन गर्ने सामान्य एउटा खाका चाहिँ तयार भएको छ र अहिलेको चाहिँ तपाईँको चाहिँ यहाँको सबैभन्दा पर्यटनमा यहाँको एउटा सम्भावना भनेको के हो भने आन्तरिक पर्यटन हो त्यसमा पनि खास गरेर चाहिँ यो पर्यटन भनेकै यहाँको पर्यटनको मुख्य आधारबिन्दु भनेकै तपाईँको चाहिँ परमचुली धाम गुल्जर दुर्गा मन्दिर लटनाथ मन्दिर
लगायतका क्षेत्रहरू हुन् जो यहाँको चाहिँ तपाईँको चाहिँ हाम्रो पर्यटनको सम्भावना भयो। ती क्षेत्रहरूको सामान्य सुधारका कामहरू सुरुवात भएका छन्। ती कुराहरूलाई चाहिँ हामी सुधार गरेर अगाडि बढाउँदैछौँ। अब हामी पर्यटन पूर्वाधारको क्षेत्रमा विकास गर्नुको लागि पहिले त पर्यटकीय क्षेत्रहरूको पहिचान हुनु पऱ्यो, यसको प्रचार प्रसार हुनु पऱ्यो, त्यो कार्यक्रम चाहिँ हामी अगाडि बढाउँछौँ। अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अन्तिममा मैले यहाँलाई केही सोध्न छुटाएका र यहाँले भन्नै पर्ने केही कुरा छ भने छोटकरीमा भनिदिनुहोस् न। होइन, यहाँहरूले चाहिँ यहाँले धेरै प्रश्न गर्नुभयो। अब खास गरिकन मारमाली जनताले हामीलाई निर्वाचित गरिसकेपछि जो अपेक्षा गरेको छ त्यो अपेक्षा अनुसारको चाहिँ प्रतिफल उहाँहरूले प्राप्त गरिसक्नु भएको छैन। तर हामी निर्वाचित भएको 1.5 वर्ष मात्रै बितेको छ, अझ हामीसँग समय पर्याप्त छ। हामीले जुन प्रतिबद्धता गऱ्यौँ, खास गरेर चाहिँ जनताको बिचमा गरेका प्रतिबद्धताहरू जो हुन्, ती प्रतिबद्धताहरू चाहिँ तपाईँको चाहिँ हामी हाम्रो कार्यकालभित्र पुरा गर्ने दिशातिर अगाडि बढ्छौँ। जनताका खास समस्याहरूलाई सम्बोधन गर्ने हिसाबले दीर्घकालीन रूपमा हामीले बनाएका योजनाहरू त्यो कार्यान्वयन गरेर चाहिँ हामी अगाडि बढ्छौँ। व्यस्तताका बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन उहाँ हुनुहुन्थ्यो मार्मा गाउँपालिकाका अध्यक्ष जमन सिंह धामेज्यू। आज हामीले उहाँसँग मार्मा गाउँपालिकाको पछिल्लो विकासको गतिविधि, चुनौती, सम्भावना लगायत विविध विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमका सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।